परिभाषित आख्यानबाट समयले यसै पनि खुसी लाने जोगाउन बचाउन खोज्दा नजोगिने नबाच्ने निरन्तर समयका दुई महिना नेपालगंजलाई सुम्पिन राजी भए। जीवन हिँड्दै हिँडाउँदै गर्दा आफ्नै पाइलाहरूले लेखेका केही डुब अत्यन्त सुस्त सुस्त गतिमा टिप्दै कथा बुन्दै उधार्दै फेरि बुन्दै गरिरहेको बेला आफ्नै माटो तर के कमजोरीले नटेकेको नदेखेको ठाउँ नेपालगंज गएर दुई महिनासम्म नेपालगंजसँग खाएर खेलेर सुतेर बात मारेर दुखेको अन्तर मनलाई स्पर्श गरेर अनि फकाएर सुमसुम्याउँदै अँगालेर स्थलगत रूपमा आख्यान टिप्ने अवसर स्वीकार्दा सजिलो र आनन्द दुवै भयो। आफू बाँचेको परिवेश त सधैँ सधैँ देखिरहेर हो कि केही नदेखे जस्तो गरेर हिँडिरहेको हुँदो रहेछु। आफूले आफ्नै परिवेशप्रति स्पर्श सहित गरेको व्यवस्था पनि थाहा पाएको रहेनछु। नेपालगंज पुगेर अझ बढी महसुस भयो। आफूलाई पटक्कै नदेखेर देख्ने चेष्टा पनि नगरेर अरूलाई मात्र देखे जस्तो गर्ने मान्छेको स्वभाव बाँचेर या कमजोरी हुर्काएर जे भने पनि भयो यात्रारत रहेछु। त्यो म भित्र अझ हलक्कै सपरेको थाहा पाएँ। नेपालगंज कथा उम्रने बढ्ने फुल्ने फल्ने उर्वर भूमि रहेछ। कथाको फसल टिप्न भ्याइ नभ्याइ भयो। रातो निलो पहेँलो बैजनी सुन्तला हरियो सृष्टिका सबै रङमा गुलियो अमिलो पिरो टर्रो तितो सबै स्वादका कथा लटरम्म फलेका विविध रङ र स्वादको मिश्रणबाट प्रत्येक बिहान नयाँ नयाँ रङ र स्वादमा घाम सँगसँगै नेपालगंज उठ्दो रहेछ। तर कति कडा आवरण भएका आरूका बिहा भन्दा पनि कडा फोरेर उम्रिँदैन क्या हो मेरो मनको रुखो माटोमा खडेरी मन बाँचेको म उफ कसरी उमारु कथाको बिरुवा। जीवनको कच्ची बाटोमा कथा टिप्न बेगसँग पाइडल पेल्नु पर्ने भयो। सकेको पेल्ने पेल्न त तर बाटो सजिलो रहेनछ। जीवन जस्तै अप्ठ्यारो अपूर्ण नमिलेको र दुःख खेपेको बाटो कथा लेख्न सकिन भनेर कतै कथाको हरियो मैदानबाट हात उठाएर भाग्न पनि सकिन बसिरहन पनि सकिन। खेल सुरु हुन लागे झैं कसैले सिठी बजाइरहेको भान भयो। जबरजस्ती कथाको मैदानतिर घचेटिए। मधेसको बाटो त सिधा फराकिलो र पूर्ण होला भनेको उस्तै घुमाउरो उकालो ओह्रालो खाल्डाखुल्डी मैलो पानी जमेको अपूर्ण हिँड्दा हिँड्दै कति ठाउँमा बाटो आफै हराएको पो रहेछ। र पनि यो ठाउँले निरन्तर कहिले नटुङ्किने कथा बाँचिरहेछ। असंख्य मानिसको कथा बोकेर समय हिँडिरहेछ। हिँड्दै गर्दा प्रत्येक अङ्गलाई घामले चुम्दै थियो बतासले चुम्दै थियो आकाशले चुम्दै थियो दुनियाँका प्रत्येक आँखाले चुम्दै थिए सारा सृष्टिले चुम्दै थियो वर्तमान समयले न्यानो अङ्गालो गमलङ्ग हालिरहेको थियो। सुरुका दस दिन आफैलाई हराए बिर्सिए बाँच्नुका बोझहरू बिर्सन आफैलाई बिर्सनु पर्ने यतिन्जेल बाँचिरहेको पीडा बिर्सिएर आफैलाई हराउँदा थाहा पाएँ बिर्सन जस्तो आनन्द केही हुँदो रहेनछ। अघि अघि पनि बिर्सन त खोजेको हो तर पीडा सम्झिरहनु पर्ने जीवनका बाध्यता बाँच्नुको सङ्घर्षहरूका चिमोटाईले बिर्सन दिएको थिएन। आफ्ना पीडा आफैभित्र कतै सिलबन्दी गरेर केही समय बिर्से झैं बाँच्न सकेको थाहा पाएँ। त्यसपछिका 15-20 दिन कथा टिप्न खिच्न खेल्न हिँडिरहे कथा बाहिर देखिएको होइन रहेछ सोचेर भित्र पस्न खोजे सकिन सक्दै सकिन। आफ्नै जीवनभित्र पस्न नसक्नुको भोगाई यति गाह्रो बाँच्नु परेको छ भने अरूको जीवनभित्र पस्नु कहाँ सजिलो। त्यसपछि 10 दिन त सोचेर बिते 81 मध्यरात चिरेर बिउँछे बत्ती बाले क्यालेन्डर हेरे लगभग 30 दिन मात्र बाँकी रहेछ। निद्रा लागेन कथा टिपेको खिचेको खेलेको केही रहेनछु। कथा बाँचेको भने रहेछु अनि सङ्कलन गरेको रहेछु टुक्रा टाक्री घटनाहरू घटनाहरूलाई गालेर पगालेर आफूलाई पनि त्यहाँभित्र सकेसम्म घोलेको त हुँ। तर आफैले लेखेको आफैले पढ्दा सबैभन्दा बढी लागिरह्यो। पात्रहरूलाई सुनाएको भए के भन्थे होला। सुरुमा नेपालगंज आउँदा नेपालगंज पुरै लेख्छु भएको थियो। मध्यन्तरतिर पुग्दा केही त लेख्छु भएको थियो। फर्किने बेलासम्म यसो पछाडि फर्केर हेर्दा महसुस भयो धेरै कुरा लेखेकै रहेनछु। लेख्न बाँकी पात्रहरूको विशाल जमात देखेँ कथाहरूको ठूलो भिड देखेँ। मैले लेखेँ भनेका कथा त लेखेको होइन रहेछु पात्रका आफ्नै जीवनका पैतलाले लेखेका कथा रहेछन्। उनीहरूकै पैतलाले हिँडेको हिलो मैलो माटो मुठ्याएर सेतो कागजमा मनलाग्दै पोतेको रहेछु। जसरी एउटा बालकले हिलो माटोसँग खेल्न पाउँदा पोत्छ हिलो माटोमा खेल्दा बच्चाले पाउने आनन्द मैले पनि पाएको रहेछु। स्वर्गीय तर मृत होइन जीवन्त आनन्द त्यति एक मुठी माटोमा पनि कति थोक मिसिएको रहेछ। उहिलेदेखि तह तह गरेर आख्यान बारे लेखिसकेर आफ्ना कथालाई आफ्नै अगाडि उभिएर हेर्दा अलग अलग मान्छे जस्तै प्रत्येक कथा अलग अलग उभिए आआफ्नै अस्तित्व बाँचेर कथा सङ्ग्रह भयो भन्ने लाग्यो। सुरुमा हेरे अन्त्यमा हेरे कथाहरू बाँचेको तरिका हेरे जानिदो नजानिदो तरिकाले कथाहरू विभिन्न नाता सम्बन्धले जोडिएका पो रहेछन्। मान्छे अलग अलग देखिएर पनि एकअर्कामा जोडिए जस्तै उपन्यास पो भयो कि भन्ने लाग्यो।
सोचे कथा मात्र भन्दा उपन्यासले आफ्नो अस्तित्व दावी गर्ला, उपन्यास मात्र भन्दा कथाले आफ्नो अस्तित्व दावी गर्ला। सकेसम्म दुवैको अस्तित्व संकटमा नपार्ने मन भयो। जमानै यस्तो आएछ अझल जस्तो एउटै सानो मेसिनमा मोबाइल, रेडियो, टिभी, इन्टरनेट, सिडी, भिसिडी, एमपी3, क्यामेरा, रेकर्डर, अरू पनि थुप्रै समावेश भएको समय भोग्दा आफू जमाना भन्दा धेरै पछि परेको भान भइरहेछ। अरू ढोका खुला राख्दै यही भानको त्यान्द्रो समाएर अहिलेलाई विधा आख्यान कथा उपन्यास लेखे। हार्दिक आभार। दुई महिनासम्म नेपालगंजमा बसेर यो पुस्तक तयार गर्ने अवसर प्रदान गर्ने जीटीजेड परिवार तथा यो परियोजनालाई संयोजन गर्ने राजेन्द्र प्रधानाङ्ग र विजय श्रेष्ठप्रति नेपालगंजलाई चिनेको थिइनँ। विभिन्न कोडबाट नेपालगंजलाई चिनाइदिनु हुने सनत रेग्मी, सच्चिदानन्द चौबे, रेशम विरही, सिर्जना लम्साल, नरेन्द्र जङ पिटर, कृष्ण उपाध्याय, जनकराज सापकोटा, शीतल कादम्बिनी, रिमझिम केवट, ऋषि राम केवट, हारून अली, शुक्र ऋषि चौनागाई, युगज्योति क्रियाशील, बलिराम चौधरी, अफसाफ संघर्ष, सुदीप शर्मा, अमर खड्का, सिराज खान, ठाकुर सिंह थारू, मोहम्मद उमर रंगरेज, मैमुना सिद्दिकी, शिव पाण्डे, दिपाली केवट, अवधराम चौधरी, श्रीराम अहमद अन्सारी, घनश्याम प्रसाद वर्मा, नादिर शर्मा, खगेन्द्र गिरी कोपिला, अर्जुन पौडेल, ओविराज आचार्य, पन्नालाल गुप्ता, तुलसीराम खटिक, सब्बीर राय, भूमि भण्डारी, उदय अली, कृपाराम बाणिया, सुरेश सोनखर, बुधै प्रसाद चिडीमार तथा अलिखित अज्ञात नाम र पात्रहरूप्रति नेपालगंज नगरपालिका, जीविस, फातिमा फाउन्डेसन, राष्ट्रिय प्राथमिक विद्यालय, बेलासपुरका शिक्षक तथा विद्यार्थीहरू, महेन्द्र उच्च माविका 6-7 कक्षाका विद्यार्थीहरू, नारायण उच्च माविका 10 र 11 कक्षाका विद्यार्थीहरूप्रति नेपालगंज मेरा लागि कठिन पुस्तक भएको थियो। कठिनताका माझमै जानी नजानी लेखिएका मेरा कथाहरूको पाण्डुलिपि पढेर आवश्यक सुझाव सल्लाह दिनुहुने आख्यानकार सनत रेग्मीप्रति अनि कथाका पहिलो पाठक बनेका मित्र कृष्ण उपाध्यायप्रति, काठमाडौँ फर्केपछि पाण्डुलिपि पढेर कथा विभिन्न कोडबाट सुझाव सल्लाह दिनुहुने श्रद्धेय अग्रज श्रष्टाहरू कृष्ण धारावासी, मन्जुल, भीष्म उप्रेती, कृष्णराज सर्वहारी, रजनी ढकाल, सुस्मिता नेपाल तथा मित्रहरू युगराज बस्ती, सीमा आभास, प्रसन्न घिमिरे, धर्मेन्द्र विक्रम नेम्बाङ, चन्द्रवीर तुम्बापो, गुरुङ सुन्दर, गुरुङ सुशान्तप्रति, त्यस्तै बा एकनाथ निउपाने, भिनाजु विष्णु प्रसाद देवकोटाप्रति। यो आख्यानको पहिलो र दोस्रो संस्करण पैरवी बुक हाउसबाट प्रकाशन भएको हो। ती दुई संस्करणका लागि पैरवी बुक हाउस र खगेन्द्र भट्टराईप्रति। तेस्रो संस्करणदेखि यो आख्यान फाइन प्रिन्ट बुक्सबाट प्रकाशन हुँदै आएको छ। यसका लागि अजित बराल, निरज भारी लगायत सम्पूर्ण फाइन प्रिन्ट परिवारप्रति आभारी छु। अमर न्युपाने। प्रक्रिया र रचना 5 संस्करण बारे। उदाउँदै गरेको घामको स्पर्श सबैभन्दा मिठो हुन्छ। मेरा लागि पानीको घाम साहित्यिक जीवनको उदाउँदै गरेको घाम हो। यो घामको न्यानोलाई मैले भन्दा धेरै प्रेम तपाईँहरूले गरिदिनु भयो, तपाईँहरूप्रति आभारी छु। विद्वजन, समीक्षक तथा समालोचकहरूले पनि यो आख्यानलाई उत्तिकै प्रेम गर्नुभयो, उहाँहरूप्रति पनि आभारी छु। यो किताब प्रकाशन हुँदा 7 वर्षका बालिका अहिले 18 वर्षका हुनुभयो। यसरी प्रत्येक दिन आउँदै गरेको नयाँ पुस्ताले अझ बढी प्रेम दिनुभयो। त्यसैले पानीको घामले नयाँ नयाँ संस्करणमा जन्म पाएको छ। नयाँ पुस्ता प्रति विशेष आभारी छु। यो आख्यान लेखेको 12 वर्ष र प्रकाशन भएको 11 वर्ष भयो। 11 वर्ष अघि भन्दा समय क्रममा यसको मूल्याङ्कन अझ माथि हुँदै गएकोमा आफ्नो पहिलो प्रेम प्रति अझ मुग्ध भएको छु। तलाउमा हानिएको फूलको थुङ्गाले भन्दा ढुङ्गाले धेरै तरङ्ग ल्याउँछ। सतहमा तरङ्ग ल्याएको थुङ्गा तलाउको पीतमा गएर ध्यानमग्न हुन्छ, जसलाई पानीले गलाउन सक्दैन। फूल त सतहलाई छोएर सतहबाटै बगेर जान्छ, जसलाई पानीले केही समयमै गलाइदिन्छ। मलाई नेपालगंजले तलाउ रूपी पात्रहरूको मनको पीतमा गएर ढुङ्गा चाहिँ ध्यानमग्न हुन र कथा खोज्न सिकायो। बहकिनु हुँदैन, बाँधिनु पर्छ भनेर बोध गरायो। नदीलाई पनि बाँध बाँधेपछि मात्र बिजुली निस्कन्छ, टायर या फुटबलमा हावा बाँधिएपछि मात्र तिनले गति लिन्छन् भन्ने कुरालाई मनन गरायो। पहिले खुब लेखे, कहिले आफ्नै मनको भावमा लेखेँ, कहिले आफ्ना भोका रहरहरूको तृप्ति अभावमा लेखेँ, सबैभन्दा धेरै मन परेका आख्यानहरूको प्रभावमा लेखेँ। एक दिन अचानक महसुस भयो, मेरो आफ्नै अनुहार छ, आफ्नै औँठा छाप छ, मसँग भएका हरेक कुरा आफ्नै छन् जो अरूका भन्दा फरक छन्। त्यसैले मेरो लेखनको पनि आफ्नै अनुहार औँठा छाप हुनुपर्छ, तर अक्षरमा आफ्नो अनुहार औँठा छापको सिर्जना कसरी गर्ने? म सोच मग्न भएँ। यही खोजीमा केही राम्रा सिर्जना र सिद्धान्तका किताब पढेँ, विद्वान र प्राज्ञिकहरूका प्रवचन सुने, शिक्षक र साहित्यकारहरूका कुरा मनन गरे, तर आफ्नो अनुहार बनाउन सकिनँ। यस्तैमा 2065 सालमा जर्मनीको जीटीजेड नामक संस्थाले एउटा योजना ल्यायो, टाउन राइटर रेजिडेन्स प्रोग्राम,
जर्मनीमा लेखकहरूका लागि यस्तो कार्यक्रम त्यहाँको नगरपालिकाले गर्दो रहेछ। त्यहाँ टाउन राइटरमा छनौट हुनुलाई ठूलो कुरा मानिँदो रहेछ। कतिपय टाउन राइटरले नोबेल पुरस्कार समेत पाएका रहेछन्। मैले पनि प्रपोजल बुझाएँ। पाँचजना लेखक छनौट भए, जसमा म पनि परेँ। पाँचजना पाँच सहरमा गएर त्यहाँको परिवेश लेख्ने भयौँ। भक्तपुरमा कृष्ण धारावासी, बुटवलमा भीष्म उप्रेती, धरानमा सीमा आफास, धनगढीमा प्रकाश आङदेम्बे र नेपालगञ्जमा म 2065 भदौ 23 कार्तिक 23 गतेसम्म स्थलगत अध्ययन गरेर कथा लेख्न म नेपालगञ्ज गएँ। तर त्यहाँ गएर कसरी लेख्ने, के लेख्ने? 2054 सालतिर सिर्जना कन्टेम्पोररी आर्ट ग्यालरीमा चित्रकला सिक्दा प्रसिद्ध चित्रकार कृष्ण मानन्धर सरले प्रसङ्गवश भनेको सम्झे। प्रोडक्ट मात्र कला होइन अमर, प्रोफेसन पनि कला हो। नयाँ नयाँ प्रयोगका कारण संसारमा कलाको दायरा दिनदिनै बढिरहेको छ। चित्रकारले नयाँ नयाँ प्रयोग गर्नुपर्छ। ग्यालरीको एक छेउमा बसेर म तेलरङका माध्यमबाट कुनै दृश्य चित्र बनाउँदै थिएँ। उनको कुराले म छक्क परेको देखेर उनले अगाडि भने, तिमीले अहिले चित्र बनाइरहेको तरिका र अवस्था पनि कला हो। त्यो बेलामा दिउँसो चित्र बनाउँथे, राति कथा कविता लेख्थे, पढ्थे। लेख्ने क्रममा कृष्ण सरका कुरा धेरै सम्झे र सोचे, यसलाई साहित्यमा कसरी प्रयोग गर्न सकिएला। आख्यान लेख्न नेपालगञ्ज जाँदा 11 अघि कृष्ण सरले ढकढकाइदिएको मेरो मनोगृहको कुनै एक कोठाको ढोका बल्ल खुले जस्तो लाग्यो। सोचे, कृष्ण सरले भनेको कुरा म अब यहाँ प्रयोग गर्छु। उनको कुरा सम्झिँदै आफ्नो लेखनका पक्षमा चार तर्क तयार पारे। एक, चित्रपटमा चित्रित चित्र मात्र कला होइन। चित्र बनाउँदा कलाकारले प्यालेटमा रङ घोल्ने र चित्रपटमा कुची या अरू कुनै माध्यमले रङ लगाउने तरिका पनि कला हो। चित्र बनाउँदा कलाकारको मुड, क्रियाकलाप र अवस्था पनि कला हो। तर दर्शकले चित्र मात्र देख्छन् र त्यसलाई मात्र कला ठान्छन्, प्रक्रियालाई कला ठान्दैनन्। दुई, पर्दामा देखाइएको चलचित्र मात्र कला होइन। चलचित्र बनाउँदा कलाकार सहित सम्पूर्ण टिमले गरेको अनेक प्रक्रिया, जस्तो कि लेखनदेखि रिहर्सल, सुटिङ र डबिङसम्म सबै कला हुन्। तर दर्शकले चलचित्र मात्र देख्छन्, त्यसलाई मात्र कला ठान्छन्, प्रक्रियालाई कला ठान्दैन। तीन, स्वयं मानिस एउटा कला हो। अझ गहिराईमा जाने हो भने मानिस मात्र होइन, मानिस जन्मनका लागि गरिने प्रेमदेखि काम क्रिया हुँदै सम्भोगसम्मका समग्र प्रक्रिया पनि कला हुन्। पाठीघरमा शिशु हुर्कने प्रक्रिया पनि कला हो। तर हामी मानिसलाई मात्र देख्छौँ र उसलाई मात्र कला ठान्छौँ, प्रक्रियालाई कला ठान्दैनौँ। चार, त्यस्तै साहित्यमा पनि आख्यान, नाटक, निबन्ध, कविता मात्र कला होइनन्। तिनलाई लेख्न गरिने पात्रसँगको कुरा, खोज, अध्ययन, चिन्तन तथा मनोगर्भमा हुर्काउने र लेख्ने समग्र प्रक्रिया पनि कला हुन्। तर पाठकले पुस्तक मात्र देख्छन् र त्यसलाई मात्र कला ठान्छन्, प्रक्रियालाई कला ठान्दैनन्। जे देखिन्छ त्यो मात्र कला होइन, देखिनका लागि नेपथ्यमा गरिएका अनेक अदृश्य प्रक्रिया पनि कला हुन्। मलाई लाग्यो आख्यानमा प्रक्रिया र रचनालाई एकसाथ लेख्न पाए केही नयाँपन आउने थियो। नेपाली साहित्यमा यसरी लेखिएको छैन सायद। रचना गर्भमा नै लेखिएका छन्, प्रक्रिया लेखिएका छैनन्। साहित्यमा प्रक्रिया र रचनालाई घोलेर एकसाथ किन नलेखौँ भनेर यो आख्यानमा सानो प्रयोगात्मक प्रयत्न गरेको थिएँ। यो प्रयोगलाई पाठकहरूलाई नयाँ स्वाद मानेर मन पराइदिनु भयो। पहिलो पटक नेपालगञ्ज गएको मैले हरेक चिज नयाँ देखेँ र प्रत्येक मानिसलाई कथाका आँखाले हेर्न थालेँ। मानिसलाई मात्र होइन, पशु पन्छीहरूलाई पनि कथाका आँखाले हेर्न थालेँ। घाँस र रुख अनि सडक र सालिकलाई पनि कथाकै आँखाले हेर्न थालेँ। कथाको आँखामा कथै संसार हुँदो रहेछ। मैले मानिसमा कथा हेर्न सिकेँ, मानिसभित्र कथा खोज्न सिकेँ। कथा लेख्न आफूभित्रबाट बाहिर निस्कनुपर्छ र पात्रभित्र छिर्नुपर्छ भन्ने पनि सिकेँ। यी सबै कुरा परिस्थितिले सिकाएको थियो। शिक्षा, सम्पत्ति, शक्ति र सत्ताको आवरण नभएकाहरूको कथा त बाहिरबाटै छर्लङ्ग देखिँदो रहेछ। उनीहरूको कथा लेख्न सजिलो हुँदो रहेछ। मैले उनीहरूकै कथा टिप्न लागेँ। नजानिँदो गरी तिनले पो कथा लेख्न सिकाए जस्तो लाग्यो। मौलिकताको खोजी गर्न मलाई सिद्धान्तका किताब र विद्वानका कुराले भन्दा पातला आवरण भएका तथा आवरण नै नभएका सामान्य मानिसले सिकाए। उनीहरूले सिकाउँछु नभनेर सिकाए, जसरी नदी र रुखले सिकाउँछ। 2066 साल भदौ 23 बागबजारको होटल अशोकामा पानीको घाम लोकार्पण समारोहमा भनेको थिएँ। जसको कथा लेखेर आज म यहाँ कथाकार भएको छु, उनीहरूलाई यो किताब दिएँ भने उनीहरूले आफ्नै कथाले कि सिङ्गान पुस्नेछन् कि आची। लोकार्पण भएको दिन राति पनि खुब डर लागेको थियो। यति बेला कतिले पढ्दै होलान्, मैले लेखेको पढेर के सोच्दै होलान्। डर लागेर सिरकले मुख छोपेर सुते। दिन बित्दै जाँदा बिस्तारै प्रतिक्रिया आउन थाले। आज किताब प्रकाशन भएको 11 हुँदा पनि प्रतिक्रिया आइरहेकै छन्। अझ गाढा र गहकिला प्रतिक्रिया थपिँदैछन्। प्रायको प्रतिक्रिया हुने गर्छ, तिम्रा कथाहरू ताजा छन् र शैलीमा नवीनता छ, विचारमा बौद्धिकता र दार्शनिकता छ, विषयमा विविधता र समावेशी छ, लेखनमा प्रयोग र मौलिकता छ। यसपछि लाग्यो, लेखनमा आफ्नो अनुहार र औठा छाप बनेछ, सकेछु क्यारे। सकेको भए सिकाउनेहरू तिनै पात्र हुन्।
जसले साहित्य कुन चराको नाम हो जानेकै छैनन्। धेरैले त लेखपढ गर्न पनि जानेका छैनन्। उनीहरूलाई सधैँ सम्झिरहन्छु। धन्यवादको अपेक्षा नगर्ने ती अबोध जीवनलाई धेरै धेरै धन्यवाद। बाँचेको जीवन सम्पादन गर्न मिल्दैन, तर लेखेको साहित्य सम्पादन गर्न मिल्छ। यस संस्करणमा पनि आफूलाई बिझाएका केही ठाउँमा सम्पादन गरेको छु, केही जटिल गाँठा फुकाएको छु। यो संस्करणमा भाषा हेरिदिने प्रिय भाइ भूमेश्वर पौडेल, पुनर्पठन गरेर अनेक गाँठा फुकाइदिने जीवनसाथी प्रतीक्षा कटेल र भान्जी सबिना देवकोटाप्रति आभारी छु। सबैभन्दा आभारी तपाईँ पाठकहरूप्रति छु, जसको प्रेमले लेख्ने प्रेरणा पाइरहन्छु। अमर न्यौपाने 2077 असार 31। कथान्त मेरो अन्तर्बाह्य अनुहार खोसेर एउटा अभौतिक अमूर्त समवेत मान्छे निस्कियो र भन्यो, कथा लेख्न जान्छु भने किन जानु पर्यो, मलाई नै लेख, त एक्लै मान्छेको परिभाषा बोक्न सक्दैनस्, कहाँ जान्छेस, नेपालगञ्ज सक्छस् लेख्न, नसके नसकेकै कुरा लेख्छु, कथा हुन्छ त, कथा हुन के हुनुपर्छ, कथा तत्व भएन भने अकथा हुन्छ, अकथा कथा हुन्छ त, जसरी आजका मान्छे मान्छे भएका छन् त्यसरी नै मेरा अकथा पनि कथा हुन्छन्। कति बस्छस्, 2 महिना 4 महिना किन बस्दैनस्, किनभने अनिर्धारित आयु बोकेर बाँचेको जीवनलाई चुनौती लेख्न जाँदैछु, जा अक्षरहरूलाई हरियो बनाएर आइज, म एक्लै जान सक्दिनँ, किन, किनभने त मेरो शरीर होस् भौतिक बिना अभौतिक पुरा हुन सक्दैन, बाँच्न सक्दैन, सासलाई पनि बाँच्न शरीर चाहिन्छ, आत्मा त बाँच्छ भन्छ नि आत्मज्ञानीहरू, म आत्मा होइन, आत्मज्ञानी पनि होइन, आत्मा छ कि छैन त्यो पनि जान्दिनँ, म सँगै हुँदा तँलाई कथा लेख्न बाधा पुग्छ, मसँग तँलाई लेख्न नदिने धेरै बाधा छन्, ती बाधालाई यतै थन्क्याएर हिँड, बाधाहरू मेरो साथ कहिले छोड्न मान्दैनन्, तँ र म भन्दा धेरै जिद्दीवाल र शक्तिशाली छन् बाधाहरू, त्यसो भए बाधा भएकै कुरा लेख्छु, किन, किनभने जीवन पनि बाधा बिना पुरा हुन सक्दैन, जसरी तँ बिना म पुरा हुन सक्दिनँ, आखिर पनि बाधा बिना पुरा हुन सक्दैन। उसको जिद्दी र तर्क मलाई सुन्दर लाग्यो, किनभने उसको जिद्दीले मेरो स्वार्थ पूरा हुँदै थियो, त्यसैले उससँग धेरै तर्क गरिरहनु आवश्यक ठानेन। उसले कथा देख्छ, टिप्छ, खेल्छ, खेलाइ खेलाइ गोल गर्छ र मलाई विजेता बनाउँछ, तर उसलाई होइन, सबैले मलाई नै चिन्छन्, बिचरा ऊ अभौतिक, उसलाई कसले देख्छ, कसले चिन्छ, मात्र ऊ मेरो परिचय गराउँदै हिँड्छ, मेरो अस्तित्व बचाउँदै हिँड्छ, ऊ त अनुहार विहीन मेरो अनुहारलाई आफ्नो अनुहार सम्झिन्छ र सन्तुष्टिन्छ। हामी सँगै जाने भयौँ, खाँदा बस्दा हिँड्दा सुत्दा खेल्दा जहाँ पनि सँगै हुने भयौँ, र पनि थाहा छ ऊ मलाई छलेर दुःख दिन खुब सिपालु छ, ऊ मसँग लुकामारी खेल्न खुब मन पराउँछ, कहिले त छलेर महिनौ हराउँछ र मलाई विचलित गराउँछ, कहिले यतिसम्म डर लाग्छ ऊ मेरो जीवनमा कहिले आइदिएन भने, नेपालगञ्ज बस्दा 2 महिनामा 2 दिन मात्र पाहुना झे आएर 58 दिन हराइदियो भने, आखिर प्रत्येक काम गर्नु चुनौती, बाँच्नु चुनौती र मर्नु पनि, मैले चुनौती स्वीकार गरे, समयले यसै पनि खुसी लाने, जोगाउन बचाउन खोज्दा नजुकिने नबाँच्ने निरन्तर समयका 2 महिना नेपालगञ्जलाई सुम्पिन राजी भए। जीवन हिँड्दै हिँडाउँदै गर्दा आफ्नै पाइलाहरूले लेखेका केही डोब सुस्त सुस्त गतिमा टिप्दै कथा बुन्दै उधार्दै फेरि बुन्दै गरिरहेको बेला आफ्नै माटो तर के कमजोरीले नटेकेको नदेखेको ठाउँ नेपालगञ्ज गएर 2 महिनासम्म उसीसँग खाएर खेलेर सुतेर बात मारेर दुखेको अन्तर्मनलाई स्पर्श गरेर अनि फकाएर सुमसुम्याउँदै अगालेर स्थलगत रूपमा आख्यान टिप्ने अवसर स्वीकार्दा सजिलो र आनन्द दुवै भयो। ऊ मेरो अस्तित्वको प्राण, मैले उसलाई बचाउन सकेँ भने प्राणले छोडेर गए पनि उसले छाडेर जाने छैन, ऊ मेरो अस्तित्व भएर बाँच्नेछ। बरु डर लागिरहेछ कतै उसैलाई आफूभित्र बचाउन सक्छु कि सक्दिनँ, टिकटको समयले जाने बेला हुनै लाग्यो भन्यो, हातमा टिकट लिएर लाइनमा उभिरहँदा एक दिन सबैले जानै पर्छ को पनि बोध गरायो, यस्तो बोधले सासमा समेत बोझ थपिदिए जस्तो लाग्यो, आफूले हलुका बनाउन लामो सास फेरे, मोबाइलको घडीले 9 बज्यो भन्यो काउन्टरको कर्मचारीले, विमान उड्ने बेला हुने लाग्यो भने, हातमा टिकट लिएर जहाजका सिँढी चढिरहँदा लाग्यो यो टिकटले काठमाडौँबाट नेपालगञ्ज लैजान्छ, यस्तै घोषित अघोषित टिकटहरू काट्दा काट्दै गन्तव्यहीन गन्तव्य पुगिने त हुने एक दिन, यस्ता कुरा आइरहँदा मन विचलित हुनुपर्ने हो, भएन चलित मात्र भइरह्यो एउटा अनौठो तरङ्ग तरङ्गिएर, यस्ता कुरा आइरहँदा मन विचलित हुनुपर्ने हो, भएन चलित मात्र भइरह्यो एउटा अनौठो तरङ्गमा तरङ्गिएर, बादलको लज्जालु पर्दा निर्ममतापूर्वक उघार्दै जब जहाज माथि पुग्यो, मैले माथि होइन उचाइको एउटा निश्चित तह जहाँ जीवन रहन्छसम्म हावाको बाटो आकाशको बाटो वर्षाको याम भएर होला धेरैजसो बादलको बाटो, तल हेर्दा देखेँ धरतीबाट माथि देखिए जस्तै आकाश, यस्तो बेला आकाश नै धरतीमा खसे जस्तो देखिँदो रहेछ, धरतीबाट माथि आकाश देखिए जस्तै आकाशबाट पनि तल आकाश चाहिँ देखिँदो रहेछ, धराकाश
झगडालु बादलको आँधीमय युद्ध मडारिरहेको सफा धरती हेर्न मन, तर धरती पनि आकाश छै बादलले बादलले ढाकिएको। जति जति जहाज अगाडि उड्दै थियो बादलको सुनामी उति उर्लिरहेको। कति स्वतन्त्र तर कति कमजोर अस्तित्व भएर पनि त्यहाँभित्र कत्रो भयानक वर्षाको शक्ति। खुसी पग्लेर झरेको हाँसु भन्दा धेरै शक्तिशाली हुँदो रहेछ पीडा पग्लेर झरेको आँसु। बादलको बीचबीचबाट कता कति देख्छु धरतीको भुइँ। यसरी सुनामी उर्लिएको मैलो झगडालु बादल मुनि समाज बाँचिरहेछ। धरतीमा मडारिएको बादल कहिले फाट्ने होला। बिहान ठिक 10 बजे जब राजा विमानस्थलमा उर्लिए, पहिलो भेटमै नेपालगञ्जले मसामु उभिएर गुनासो घुर्केर रिस एकै ठाउँमा मिसिएर भन्यो, पूर्व दुखी रहेछ, तिमी पश्चिम आउँदैछौ। म बिउझिझे भएँ, झल्यास सम्झिएँ कोसीले बाटो बिराएर बगेको, बाटो बिराउँदा धनजनको क्षति भएको, लाखौँ मान्छे विस्थापित भएको, अझ के हुने हो। के मैले पनि बाटो बिराएँ? नेपालगञ्ज फेरि बोल्यो, पश्चिम दुखेको बेला तिमी पूर्व गएका थियौ, अहिले पश्चिमको घाउमा खाटा बस्दै गर्दा कोट्याउन यहाँ आएको? पूर्व पनि तिमी यसरी नै घाउमा खाटा बसेपछि कोट्याउन जान्छौ? निर्वल र निशब्द भएर उभिएँ, ग्लानी भयो। विस्मित मुद्रामा उभिएर सुनिरहे माटो बोलेको। जुन बेला मेरो शिरमा आगो लाग्थ्यो र पैतालाबाट रगतको मूल फुटेथ्यो त्यतिखेर किन आएनौ? साउन जुन बेला आँसुमा डुबेथे त्यति बेला पनि आएनौ? तिमी त शरद लाग्ने बेला भएपछि मात्र आयो, बगरमा पनि फुल फुल्ने बेला आयो, मेरो अनुहार परेर आफ्नो पीडा बिर्सन आयो। जवाफ विहीन भइरहे। तातेको नेपालगञ्जमा आज राति पानी परिरहेको छ। तातो धरतीमा पानी पर्दा उठेका बाफका अक्षरहरूले पनि यस्तै केही बोलिरहेका थिए। आकाशको कागजमा बादल र बाफको मसी हाली बतासको कलमले लेखिरहेको व्यथाहरू, खाटा बसी नसकेको माटोको घाउ कोट्याइसुके अरे, तर मसँग मिठा शब्दहरूको मलहम पनि थिएन। लाचार भए, यसरी कतिले कोट्याउँदा हुन् माटोको घाउ? कति दुख्दो हो धरतीलाई, डर लागिरह्यो। यस्तै भए घाउ कहिले सन्चो हुने हो? तर माटोको एउटै भनाइले मलाई टाढा हुन दिएन। दुःख सुनिदिने पर चक्रिन किन नहोस्, पीडा पोख्न मात्र आउँदा पनि आधा पीडा सन्चो हुँदो रहेछ। म उस्तै विचलित उभिरहे, माटो सामु शिर न त गरेर एकाएक माटोको अनुहारमा करुणा देखे। माटो धेरै बेरसम्म रिसाइरहन सक्दो रहेनछ। एकैछिनपछि बादशाहले पूर्ण हाँसो हाँसिहाल्यो, मेरी आमाले जस्तै। लुटपुटी आमाको काखमा मलाई राजा विमानस्थलबाट नेपालगञ्ज बजार पुग्नु थियो। एकातिर रिक्सा देखिए, अर्कोतिर भ्यान। दुवैले आफ्नोमा आऊ भन्दै थिए, रिक्सामा जाउँ कि भ्यानमा? दोधारमा परे। रिक्साबाट जसरी भ्यानमा बस्दा सडक दायाँ बायाँ दृश्य पर्न पाइँदैन, तर रिक्सामा जाँदा एउटै मान्छेले 6-7 किलोमिटर त्यो पनि तराईको भदौरे घाममा पसिनाका धारा छुट्याउँदै गोडाले चलाएर गन्तव्यमा पुर्याउनु पर्छ, कत्रो दुःख। भ्यानमा त इन्जिनलाई के दुःख, म बढी भावुक भएछु कि? रिक्सा चलाउनु त उसको पेसा हो, पसिना नै उसका लागि पैसा हो। रिक्सा चलाउन नपाए पो उसको रोजीरोटी खोसिन्छ, अन्त्यमा रिक्सा नै रोजे। नेपालगञ्ज कति टाढा पर्छ भाइ? 7 किलोमिटर। कति लाग्छ? 80 रुपियाँ। 50 लाने? 70 भन्दा हुँदैन, 60 लाने भए जान्छु, नत्र अर्को तयार छ। ठिक छ, बस्नुहोस्। नाम के हो भाइको? सुरेश सोनखर। घर? करमोहना। घरमा को छन् त? मा बाप भाइ बहिन। बाप के काम गर्ने? बुढा छ। मा? घरमै। उमेर कति हो तपाईँको? 21 वर्ष। बिहे भयो? गाउन बाँकी छ। बिहे गरेको कति भयो? 1 वर्ष। गाउन कहिले गर्ने त? अर्को साल। गाह्रो हुँदैन त बिहे गरेर गाउन नगरी बस्न? के गर्ने हुजुर, चलन यस्तै छ, अर्को साल ऊ 15 वर्षको हुन्छ अनि गाउन गर्ने। लभ परेको कि मागेको? मागेको बापले कहाँ लभ हुन्छ हामी गरिबको? किन लभ हुँदैन र? लभ गर्न धन चाहिन्छ, मनले गर्ने कुरा हो नि लभ त। धन भएन भने कसरी हेर्छ केटीले? धन नहुनेको लभै हुन्न त? उत्तर दिएन, ठाने हाँस्दै होला नि मेरो कुराले। मेरो कुराले हो वा उसको तरिका नै यस्तै हो, खुब मची मची पसिना धारा छुटाउँदै रिक्सा पेल्न थाल्यो। उसका मैला लुगा पसिनाले चपलक्क भिजे। नेपालगञ्जको भदौरे घाम चितवनको जेठको घामभन्दा चर्को हुँदो रहेछ। रिक्सा चलाउँदा चलाउँदै काँधको गम्छाले अनुहारको पसिना पुछ्यो, तपाईँलाई गाह्रो भयो, बिस्तारै चलाउनु न भाइ। गाह्रो कहाँ हुन्छ हुजुर, हाम्रो काम यही छ, जति कुदाउन पायो त्यति मजा। कति पढेको छ भाइले? कहाँ पढ्न सक्छ हामी, आफ्नो घरमा जग्गा छैन? घर छ, जग्गा छैन। घर कता छ त? जग्गामा। जग्गा छैन भनेको होइन, जग्गा मालिकको हो, उठेर जा भन्यो भने जानुपर्छ। जा भनेको छैन? छैन आजसम्म। भन्यो भने जाने, मालिककोमा काम गर्नुपर्छ, आफू खुसी गरे हुन्छ। अहिले त कमैया मुक्ति गर्यो सरकारले, त्यही भएर। हाँ, रिक्सा आफ्नो कि भाडामा? भाडामा। कति पर्छ? दिनको 50। कमाइ कति हुन्छ त? दिनको 200-300। आफै रिक्सा किने हुँदैन, पैसा छैन, 13-14 हजार पर्छ। 60 रुपियाँ त एकैछिनमा आयो,
बेलुका दाल चामल नुन तेल किन्नु पर्यो, सबै खतम हुन्छ। दारू पिउँछ कि? ना, कहिले काहीँ मात्र। कुरा गर्दा गर्दै चोकमा एउटा पूर्ण कदको सालिक देखियो। दौरा सुरुवाल, कोट र माझमा चिरिएको कालो टोपी लगाएको अनि दाहिने हात मुठी फुकाएर उठाइएको सालिक देख्न साथ चिनिहाले। सडक वरपर पसलका साइन बोर्डमा लेखिएको रहेछ बिपी चोक। त्यही सालिक देखाएर जनाजन सोधे, यो सालिक कसको हो भाइ? वो पहिले राजा थियो नि, बहुत राम्रो राजा थियो, अहिलेको राजाले सब खतम गरिदियो। उसले एकै वाक्यमा यति धेरै कुरा अटाएको देखेर म छक्क परे। राजा अहिले पनि छन्, अहिलेका राजाले पहिलेका राजालाई खतम गरेका हुन्। पहिलेका राजा असल थिए, सालिक जनताको हुँदैन, राजाको मात्र हुन्छ। अर्को अचम्म लागेको कुरा, जुन सालिकलाई ऊ दिनमा 17 पटकसम्म घुम्छ तर राजाको सालिक भनेर घुम्छ। गणतन्त्रमा गर्व गर्नुपर्ने त्यो नौजवान ठिटोलाई मैले सम्झाएँ। अहिले त राजा छैन भाइ, उसले हप्काउने लवाजमा भन्यो। राजा नभएको देश कहाँ हुन्छ बे? गणतन्त्र आइसकेको देशमा तपाईँलाई थाहा छैन? बोलेन, लाग्यो मेरो कुरा पत्याएन सुरेशले कि। पत्याए वा नपत्याएको उसको अनुहार हेरेर चिनिन्थ्यो होला, तर ऊ रिक्सा चलाउँदै थियो, देखिएन न उसले गणतन्त्र भनेकै बुझेन कि। भोट हाल्यो संविधान सभाको चुनावमा? हाँ। केमा? काङ्ग्रेसमा। हार्यो नि त? हारे पनि जिते पनि के फरक पर्छ हजुर, हामी सधैँ रिक्सा चलाउने न हुन्छु। म मौनु भएँ। काङ्ग्रेसले हारे नहारेको पनि थाहा नपाए जस्तो गर्यो। त्यसैले सोधेँ, के चिन्हमा हो त? हाँस्यो, भन्यो हँसिया हतौडामा। म एक्लै हाँसेँ, केही भन्न मन लागेन। यतिकैमा म बस्ने ठाउँ आएछ, ओम होटल। मनमनै निर्णय गरे, एउटा कथाको पात्र यही सुरेश सोनखरलाई बनाउँछु। त्यसका लागि उसको संवेदना समाउन फेरि भेट्नुपर्छ। त्यसैले सोधेँ, मोबाइल छ भाइको? हामी गरिबले कहाँ खरिद लिन सक्छ, 2-3 हजार पर्छ। कसरी भेट्ने त तपाईँलाई? म सधैँ यही सुर्खेत रोडमै रिक्सा चलाउँछु, भेट भइहाल्छ हजुर। ऊ गयो। सामान राखेपछि ओम होटलमा खाँदा खाँदै सोचेँ, मैले उसले सँगै राखेर खाना खुवाउनु पर्थ्यो, खाना खाँदै कुरा गर्न हुन्थ्यो। 1 घन्टा जति कुरा गरेको भए एउटा कथा लेख्न सकिन्थ्यो कि। फेरि धाइरहनु पर्ने थिएन, आफ्नो कमजोरी प्रति रिस उठ्यो। सुरेशलाई खोज्न धेरै पटक सुर्खेत रोड ओहोर दोहोर गरे तर भेटिन। उसलाई कथाको पात्र बनाउने निर्णय गरिसकेको थिएँ। धेरै खोज्दा पनि सुर्खेत रोडमा नभेटिएपछि एकदिन उसको गाउँ पुगे, कर्महना। ऊ घर थिएन, साहुको रिक्सा चोरी भएछ, 13-14 हजार तिर्नुपर्ने भएछ। सुरेशसँग त्यतिका पैसा थिएन, त्यसैले साहुलाई ऋण तिर्नका लागि ऊ त मजदुरी गर्न भारतको बहराइच गइसकेको रहेछ। साथीहरूको मुखबाट धेरै पटक रूपयणिया सुनेको थिएँ। सुनेको रूपयणिया देख्न मन लाग्यो। अरू साधनभन्दा 10-8 जना मान्छे बोकेर दौडिरहेका टाँगा धेरै नै देखिए। टाँगा चढ्नु र रूपयणिया जानु एउटै जस्तो रहेछ। एउटा जवान घोडा इन्जिन र एउटा जुल्फे किशोर चालक भएको टाँगा चढे। 9 जनालाई सजिलै बोकेर टकटक टकटक गर्दै घोडा कुद्न थाल्यो। म अगाडि बसेर तिनतिर आँखा घुमाउँदै थिएँ। धागो ताने जस्तो सिधा र फरासिलो सडक, सडक दायाँ बायाँ कहिले देखियो कुन्नी जमेको पानी, जो मैलो हाँसिरहेको थियो। कतै जाने बाटो नभेटेका ती पानीका बस्तीहरूको जाने एउटै बाटो हो माथि। पानी उडेर भए पनि जान्छ आकाश सुन, माथि जाँदा सफा भएर जान्छ र खसेपछि फेरि फोहोर हुन्छ। एउटा कानमा मुन्द्रा लगाएको र अगाडि जुल्फी पालेको कलिलो ठिटो, जो घोडा जत्तिकै पोसिलो पारामा घोडाकै पिठीमा चाबुक चलाएर टाँका कुदाउँदै थियो, मलाई उसँग बोल्नु लाग्यो। घर कहाँ भएको? नानपारा। इन्डिया हो कि नेपाल? इन्डिया पर्छ, रूपणियाको नानपारा हो। कतिमा पढ्ने हो भाइ? 10 कक्षा। कहाँ? उही नानपाराकै स्कुलमा। आज स्कुल छैन, बाप बिरामी छ। किन इन्डियाको मान्छे नेपालमा टाँगा चलाएको? टाँगा यतै चल्छ त के गर्ने, अरू के काम गर्छ? क्यारिङको काम। के हो क्यारिङ भनेको? भन्सार छलेर इन्डियाबाट नेपालतिर सामान ल्याउने र बेच्ने। पुलिसले समात्दैन? समाउँछ कहिले काहीँ, पैसा दिएपछि छोडिदिन्छ, सब थाहा छ पुलिसलाई। मलाई 1-2 दिन नानपारा तपाईँको घर बस्न दिने हो, म पेइङ गेस्ट भएर बस्छु। किन? तपाईँको कथा लेख्न। नबुझे चाहिँ हो वा नपत्याए चाहिँ ऊ हाँस्यो, उसको हाँसो कुटिल लाग्यो। अचानक मलाई मैलो भिडभित्रको एउटा दृश्यले तानियो, जहाँ बुर्का लगाएका महिलाहरूले तस्बिर खिचाउँदै थिए। त्यो दृश्य खिचेँ, 3-4 क्लिक। देखाइएन, उसले भन्यो। देखाएँ, तस्विरहरू हेरेर फेरि हाँस्यो र भन्यो, मेरो पनि खिचिलिनु न। खिचिदिएँ र देखाएँ, क्यामेरा हेर्न माग्यो। उसको अनुहारमा हेरेर के विचार आयो कुन्नी? मैले आफ्नै हातबाट देखाएँ, मेरो हातबाट हेर्दा ऊ सन्तुष्ट नभएको थाहा पाएँ। उसलाई सन्तुष्ट पार्न जरुरी लागेन, सबैभन्दा अन्तिममा झर्ने म थिएँ। टाँगा जहाँसम्म जान्छ त्यहाँसम्म जान्छु भनेर गएँ। खुद्रा पैसा रहेनछ, 500 नोट दिएँ। उसले 30 रुपियाँ कटाएर फिर्ता गर्यो, भने 15 भनेको होइन,
तीस भनेको भनेर जिति गर्यो। ऊ आक्रामक शैलीमा बोलेर अरू टाँगावालहरूको हुलमा मिसियो। नयाँ मान्छे देखेर उसले ठगेको थाहा पाएँ, तर पनि मैले केही गर्न सकिनँ। पैसाको कुरा भन्दा पनि मेरो अहममाथि उसले ठेस पुर्यायो। सोचेको थिएँ एक रात उसकै घरमा बसेर उसलाई पात्र बनाउँला, एक दुईवटा कथा लेखौँला। त्यो घटनाले मन मर्यो, उसलाई पात्र बनाउन मन लागेन। रूपैणियाको अव्यवस्थित छाप्रे बजार चाहिँ आफू पनि अव्यवस्थित बनेर साँझसँगै म नेपालगञ्ज फर्किएँ। भोलिपल्ट बिहानैदेखि पात्रको खोजीमा हिँड्न थाले। दुई चारजना शक्तिशाली र जिउँदा पात्र भेट्न पाए, कथाकार बन्ने थिए कि। मेरो महत्वाकांक्षाको बिरुवामा पालुवा चढ्दै थियो। पहिलेको त्रिभुवन चोक, अहिलेको कमल मधेसी चोकमा घाम सँगसँगै उदाउने व्यस्त चिया पसलमा कथा खोज्न पसे। पसे पनि के भन्नु, ढोकै थिएन, दुईतिर खुला, माथि छानो, काठमा मैला बेन्च। बसेँ, बस्दा चिया पसलैसँग कुरा गर्न सजिलो ठाउँ छानेर बसेँ। चिया पिएँ, स्वादिलो थियो, तर आवश्यकता भन्दा बढी स्वादको प्रशंसा गरेँ। पसले खुसी भएर आफ्नो कथा भन्ला कि भन्ने मेरो दाउ, तर ऊ मेरो प्रशंसाले जति खुसी हुनुपर्ने हो त्यति भएन। हुनसक्छ व्यस्तताले खुसी हुने फुर्सदै पाएन उसले। ग्राहकहरू पाता लिँदै गए, म भने उसलाई प्रसन्न बनाउन जुटिरहेँ। मैले आफ्नो कुरा भनेपछि उसले भन्यो, हाम्रो कथा तपाईँलाई भनेर के फाइदा हुन्छ? हाम्रो दुःख पीडा आँसु लेखेर तपाईँहरू लेखक बन्ने अनि हामी सधैँ चिया बेचिरहने किन भन्ने? न तपाईँ हाम्रो दुःख हटाउन सक्नुहुन्छ, न आँसु पुस्न सक्नुहुन्छ। भने पनि नभने पनि हामी चिया पकाउने नै हुन्छु। ऊ मेरो अनुहारमा हेर्दै नहेरी चिया बनाउँदै बोलिरह्यो। यही चियालाई सोधेर यसकै कथा लेख्नुहोस्। ग्राहक आउन थाले, ऊ चिया दिनमा व्यस्त हुन थाल्यो। कान ढालेर लुखुर लुखुर म त्रिभुवन चोकबाट पूर्वी सदर लाइन रानी तलाउतिर सोझेँ। रानी तलाउ नआउँदै सडक किनारमा देखेँ लालमतीको पान पसल। सिनेमाको कुनै मन छुने दृश्य हेरे चाहिँ हेरिरहे, उसले पनि हेरिरहे, हाँसी खिसिक्क, म पनि हाँसे मुसुक्क। त्यो एकहोरो हेराइ र मुस्कानले मन हिउँ पग्लेको पानी भयो। आँचलले टाउको छोपेर उसले हेरेको र हाँसेको प्रकृतिले मलाई दान्यो। नजिकै गएँ, उसले सोधे, पान खाएगा? म फेरि हिउँ बने र पनि कहिदिएँ, हाँ। पान बनाउँदै सोधे, नयाँ लाग्नुहुन्छ यो सहरमा? हो, म तपाईँहरूको कथा लेख्न आएको। हामीसँग त कहाँ कथा हुन्छ, कथा त फिल्ममा हुन्छ, हामीसँग त पान मात्र हुन्छ। पानको पनि त कथा हुन्छ, पानवालीको पनि। त्यसपछि उसले मलाई छक्क परेर हेरी। संयोगले पसलमा ग्राहक आइपुगेका थिएनन्। पान नखाने मान्छे पनि पान खान तयारी, किनभने मलाई उसको कथा कोट्याउनु थियो। पानका पात मिलाउन छाडेर उसले मेरो कुरामा चासो दिए र पुलुक्क मतिर हेरी। म पनि बडो नजिकको मान्छेलाई चाहिँ आग्रह गर्दो भएँ, कसैसँग भन्न नसकेको कुरा भन्न सक्नुहुन्छ मसँग? यस्तो कुरा जुन तपाईँले आफ्नै आमालाई भन्न सक्नु भएन, आफन्तलाई भन्न सक्नु भएन, साथीहरूलाई भन्न सक्नु भएन, लोग्नेलाई पनि भन्न सक्नु भएन, आफ्नो प्रेमीलाई पनि भन्न सक्नु भएन, यतिसम्म कि तपाईँले आफैलाई मात्र भन्न सक्नुभयो। त्यही त तपाईँको कथा हो दिदी, फिल्मको भन्दा गहिरो कथा त तपाईँको हुनसक्छ नि। उसको अनुहारको रङ एकाएक बदलिँदै गयो, शब्दमा व्यक्त गर्न नसकिने मिश्रित रङ र त्यसको प्रभाव अनुहारमा फिजियो। जे होस्, ऊ गम्भीर बन्दै गएर भने, त्यस्तो कुरा सुन्न खोजेको हो र तपाईँ मेरो जीवनको? के नाताले त्यस्तो कुरा गरिदिउँ? अल्म लिएँ, सँगसँगै डढाएँ पनि। गल्ती बोले कि के हो, अथवा मेरो भनालाई लालमतीले के भनेर ग्रहण गरे? को हुँ भनौँ, को होइन भनौँ, अप्ठ्यारोमा परे। झन् बलियो भूमिका बाँधे भनेको त खिस्रिकै परे। अप्ठ्यारो त्यो समयलाई सजिलो बनाउन के गर्ने? म उसका हात पर्दै थिएँ। एकैछिनमा पान तयार गरेर उसले मलाई थमाइदिए। हरेक कुरामा कला चाहिन्छ, ऊ पान बनाउने कला कि मानिस, म पान खाने पनि कला नभएको मानिस। पान चपाउँदा चपाउँदै कोकी आयो, जर्दा परेछ कि? सायद उसले सोध्न बिर्स्यो होली, जर्दा पान बनाइदिउँ कि मिठा? मैले पनि भन्न बिर्सेछु, मलाई त पेटदेखि नै कोक्याउन थाल्यो। खपी नसक्नु भयो मुखभरि, अनुहार रातो भयो, आँखाभरि आँसु भयो, निल्न पनि सकिनँ, ओकल्न पनि। लालमतीले सोची होला, पान खान नजानेले किन खानु? उसको आँखाले डर लागेर उतिर हेर्नै सकिनँ। झन् कोक्याउन थाल्यो, कुक्क कुक्क पनि आउन थाल्यो। त्यसपछि त खप्नै नसकेर ओकलेछु, ओकले पनि कुक्क कुक्क रोकिएन, जसले गर्दा बोल्नै सकिनँ। उसले बोली, पान खाए थिएन कहिले? मैले टाउको मात्र हल्लाएँ, मेरो आँखाको आँसु पनि हल्लिएछ। उसले मलाई एकछिन छक्क परेर हेरी र गहिरो भावमा भने, मेरो जीवन तपाईँले निल्न नसकेको तर आधा चपाएर ओकलेको यही पान जस्तै छ। आफैले ओकलेको पानतिर हेरे, त्यो सडक किनार र नालीमा आधा आधा गरेर कुनै अमूर्त चित्र चाहिँ लेखिएको थियो। उसका ग्राहक आएर उभ्यस्त हुन थाले। यतिकै उभिरहन अप्ठ्यारो लागेर म त्यहाँबाट बागेश्वरी मन्दिरतिर हिँडेँ। बागेश्वरी तलावलाई दाहिनेतिरबाट घुम्दै मन्दिर अगाडि पुगेर रोकिएँ। भगवान्लाई चाहिँ मान्छेले मान्छेलाई आफ्नो कथा भन्दैन, त्यसमा पनि म को हुँ र भन्ने। तैपनि मेरो प्रयत्न जारी थियो, रोकिनु पर्ने त्यहाँ कोही नभएर पनि कोही थियो। बीस वरिपरिको उमेर आफ्नो अनुहार र शरीरमा बोकेर एउटी युवती बोरामाथि दुनामा 100-200 का पूजा सामग्री राखेर बेच्न बसेकी थिए। म आकर्षित भएँ उसको सुन्दरताले होइन, असुन्दरताले।
यस्तै असुन्दरताहरू कथामा सुन्दर हुन्छन्। कथा सोच्दै हेरे हेरिरहे, खै के सोच्दै हो। उसले पनि हेरी हेरिरहे, म कथा पाएँ हाँसी, ऊ खै के पाए झी हाँसी। नजिकै गएँ अनि सामुन्ने उभिएँ। उसले भने, पूजा सामग्री लानु दाई। बल्ल बुझेँ ऊ ग्राहक पाएँ भनेर हाँसिकी रहेछ। कथा पाइएला भनेर मैले पूजा सामग्री लिएँ। उसले भने, चप्पल यहीँ राख्नुहोस्। एकछिन दोधारमा उभिएँ, पहिले पूजा गरौँ कि उसलाई केला र टिपौँ। धेरै बेर दोधारमा उभिरहनु जाति लागेन र पहिले पूजा गर्न गएँ। फर्किएपछि लालमतीलाई चाहिँ त्यही कुरा उसलाई पनि भने र कथा भन्न अभिप्रेरित गरे। तर उसले केही बुझेर वा नबुझेर हो भने लाज लाग्छ। लाज नलाग्ने कुरा मात्र भने हुन्छ, भन्नै आउँदैन। आए जति भन्नु न, कसरी भने त्यस्तो कुरा। छि भन्दिनँ म त, केही त भन्नुहोस्। भनेपछि मलाई के गर्नुहुन्छ, मेरो समस्या समाधान गरिदिनुहुन्छ। यी दुवै प्रश्नलाई गम्भीर रूपमा लिएछु। यी दुई तगारा उघारेर उसको कथामा छिर्न सकिनँ। तगारा अगाडि टक्क रोकेर लामो सास फ्याँकेँ अनि यति मात्रै भन्न सकेँ, म त लेखक हुँ, लेख्छु, त्यति हो। त्यसपछि ऊ बोलिन, म पनि बोल्न सकिनँ। बोल्न नसकेपछि त्यहाँ उभिरहन मन लागेन र एकलैनीतिर लागेँ। एकलैनीको बाटो हिँड्दा हिँड्दै देखेँ बुर्का लगाएका आइमेहरू। बुर्काभित्रको तरल संवेदना र ठोस समस्या लेख्न सकेँ गतिले कथा हुन्थ्यो होला, तर कसरी लेखौँ पर्दाभित्रको व्यथा, त्यो पनि कालो रङ्गहीन पर्दाभित्रको रहस्य। पर्दाविहीनहरूको त कथा लेख्न नसकिरहेका बेला पर्दाभित्रको कथा कसरी लेखौँ। तर जसरी भए पनि पर्दाभित्रको कथा लेख्नु छ मलाई। त्यहाँभित्रको तरलतालाई अक्षरहरूमा सके नदी नभए खोला बनाएर बगाउनु छ। नग्नताभित्रको संवेदना खोजेर हिँडेको म कस्तो अवस्थामा फसेँ। पर्दाभित्र छिरेर त्यसको रहस्य लेख्ने जोखिम उठाउने साहस आएन। दुस्साहस गरेर लेख्न खोजेँ। पर्दाभित्रका संवेदनहरूसँग बोल्न पनि सकिनँ, खेल्न पनि सकिनँ। अस्फाकले भनेको सम्झेँ, हामीहरूको घरमा तपाईँहरूलाई भित्र छिर्ने पनि अनुमति हुँदैन, किनभने घरभित्र आइमेहरू पर्दाभित्र हुँदैनन्। अब कता जाउँ, चोकमा टक्क उभिएर बाटो खोज्न थालेँ। बाटोमा नै बाटो खोज्दै म एउटा पसलमा पुगेँ। त्यो चिया पसल र भट्टी पसल दुवै हो। ध्यान चिया चल्छ, साँझ रक्सी। सोचे भट्टी पसल नगई पात्रहरू मन खोलेर सत्य बोल्दैनन्। एउटा मान्छे लोकल रक्सी पिउँदै थियो, फकाउनै परेन। नरम प्रस्तावमै रक्सीको नसाले मन निचोरेर ऊ तुरुन्तै बोल्न तयार भयो र आधा गिलास स्वाट्टा पारेर बोल्न थाल्यो। मैकु भनेपछि सबैले चिन्छन्, सबैभन्दा बढी बिबी र मेरो भट्टीकी सगुनीले चिन्छे। यहाँको बाटोले पनि चिन्छ, म पनि चिन्छु, तर जिन्दगीको बाटोमा धेरै हराएको छु, चिन्दिनँ। हिजो घरमा बिबीसँगको झगडामा 5,000 टिभी फुटाएँ। कसको बाउको फुटाएँ, ए बाउको होइन आफ्नै फुटाएँ, आफ्नै बर्बाद गरेँ। नेपालगञ्ज सहरमा साइकल बनाउँछु, मलाई त जिन्दगी बनाउन मन थियो, सकिनँ, सब बर्बाद गरेँ। मेरो दिलमा लागेको चोट मैले मात्रै बुझेको छु, त्यसैले दारू पिउँछु, मेरो बाउको होइन आफ्नै पिउँछु, आफ्नै लागि आफ्नै जिन्दगीको मर्जीले पिउँछु, आफूले पिएको दारूको जिम्मा आफै लिन्छु। एउटा कुरा सबैको मस्तकमा लेखेको छ, त्यो हो मौत। जतिसुकै भाग्यो भने आदमीको पनि मस्तकमा मौत लेखेको हुन्छ, मेरो पनि लेखेको छ। त्यसैले बाँचुन्जेल मोज गर्नुपर्छ। खुदासँग पनि नडराउने आदमी मौतसँग डराउँछ। साइकलको दुकान खोलेर कैलालीको टिकापुरमा बस्थेँ। एकपटक एक औरत पञ्चर टाल्न आए, टालिदिएँ। जाने बेलामा आफ्नो घर खाना खान बोलाए, गएँ। कुरा मिलिहाल्यो तर बाहिर कुरा बिग्रेछ, रङ्गी हात समातिएँ। 10,000 डन्डा तिरे, फेरि कुरा मिल्यो, बेला बेला मिलिरह्यो। कुरा मिले पनि त्यहाँ बस्न मन लागेन, अहिले यहाँ नेपालगञ्ज जिन्दा छु। तँ पनि टिकापुरमा जिन्दा छे, थाहा छैन म बाँचुन्जेल तँ बाँच्छु कि बाँच्दिन, तँ बाँचुन्जेल म बाँच्छु कि बाँच्दिन। जिन्दगीमा सब कुरा छ, बिबी छ, बच्चाहरू छ, मा बाप छ, दाजुभाइ छ, दिदी बहिनी छ र टेन्सन छ। टेन्सनको अगाडि यो दारू छ, सब खत्तम पार्छ यसले। दिउँसो बिबी रिसाउँछ, साँझ झन रिसाउँछ, नराम्रो गाली बोल्छ, पिट्छु, बहुत सङ्कट झेलेको छु, झेल्दैछु, उसले पनि झेल्दैछे, फकाउँछु, राति सब ठिक भइहाल्छ। अचानक एउटी आइमा झाँक्रा फिजाउँदै चण्डी चाहिँ एउटा हातमा तरबार लिए चाहिँ लौरी लिएर उसको अगाडि उत्पत्ति भए। उसले हतारिँदै मसँग यति मात्र भन्न भ्यायो, सरी सरी हो मेरा बिबी हे। रिसले एक लट्ठी बजाइहाले, उसलाई लागेन, गिलासलाई लागेर फुट्यो। त्यही बेला ऊ भागिहाल्यो, त्यसपछि उसलाई भेटिनु। अर्को साँझ सहर र सडकको भित्रपट्टि लुकेर बाँचे जस्तो देखिने अर्को भट्टी पसलमा छिरे। साँझ मात्र खुल्ने पसल रहेछ त्यो। लोग्ने मान्छे माछा तार्दै थियो, स्वास्ने मान्छे रक्सी सार्दै थिए। भट्टीमा 3 मात्र थिए, म गएपछि 4 भयौँ। कुरै कुरामा मैले फकाएर होइन, रक्सीले मताएर एकजना आफ्नो कथा भन्न तयार भइहाल्यो, भन्न थाल्यो। म खतम थिएँ। 10 अगाडि जुवाको लाइनमा आएँ, त्यसपछि रक्सीको लाइनमा आएँ, अहिले पनि रक्सीको लाइनमै छु। रक्सीले मात्र पुगेन, गाँजा चरेसको लाइनमा पनि छु। अहिले म ठिक छु, तर नेपालगञ्जको रास्ता भन्दा गाँजा चरेसको रास्ता मुस्किल रहेछ। अब्बाले मेरो नाम इन्साबी राखिदिए, सबैले यही नामले चिन्छन्।
कसैले सोधे म पनि आफूलाई इन्साफी भन्छु, म इन्साफी हो कि होइन मलाई थाहा छैन। रूपणीयमा मजदुरी गर्छु, भन्सार छलेर सामान ल्याउँछु, पुलिसले धेरैचोटि समातिसक्यो, सबै पुलिस चिनिसक्यो, अहिले त पुलिसलाई पनि गाँजा चाहिन्छ, दिन्छु, फेरि सब ठिक भइहाल्छ। पहिले नसा मेरो तल थियो, अहिले माथि छ, घरमा मलाई भात दिन कसैले, आफै झगडा गर्नुपर्छ, अहिले भोकै बस्नुपर्छ, अहिले म रक्सी खाँदैछु, चुरोट खाँदैछु, गाँजा चरेस खाँदैछु, यताउति गर्दैछु, तर मलाई के रोग लागेको छ थाहा छैन, जचाउन डाक्टर कहाँ, रोग देखिन्छ फेरि, अल्लाहले हामी माथि के लेखेको छ थाहा छैन। विजयमा मैले सोधेँ, गाँजा चरेस कहाँबाट ल्याउनुहुन्छ? कुनै के सोचेर ऊ एक्कासी झस्क्यो, मेरो अनुहारमा देखे जे गर्यो, उसले आश्वस्त पार्न म हाँसेँ, तर ऊ आश्वस्त भएन, रक्सीको नसामा पनि डरले होला, कालो निलो भएर सोध्यो, आ पुलिसवाला है? फेरि हाँसेर भने, होइन लेखक हुँ। पत्याउँदै पत्याएन, एकछिन मेरो आँखा र अनुहार हेरिरह्यो अनि हेर्न सकेन। त्यही बेला संयोगले पुलिस देखा पर्यो सामान्य अगाडिको मोडमा, त्यसपछि तुरुन्तै ऊ कता भाग्यो थाहा भएन। मेरो लागि त दुर्भाग्य भयो, किनभने फेरि अर्को पात्र पनि गुमाएँ। त्यसपछि उसले दुईपटक देखेँ बाटोमा, एकपटक घरबारी टोलमा, अर्कोपटक त्रिवेणी मोडमा। दुवैपटक मलाई देख्न साथ ऊ पुलिस देखे चाहिँ डराएर भाग्यो र कतै लुक्यो, त्यसपछि उसलाई भेटिन। कथा टिप्न नसकेर थकाइ बिसाउन सनत दाईको घरै गएँ, गगनगन्ज, आफ्नो पीडा पोखेँ। दाई मैले त कथै लेख्न सकिनँ, पात्रहरू मसँग बोल्दैनन्, कोही बोल्छन् अवधिमा म बुझ्दिनँ, कोही बोल्छन् थारूमा म बुझ्दिनँ, हिन्दी पनि आधा मात्र बुझ्छु, भाषासँग नबिची लेख्न गाह्रो हुँदो रहेछ, बरु रक्सीको भाषा बुझ्न सजिलो हुँदो रहेछ, तर भट्टीमा एउटा न एउटा बाधा आउँछ अनि घटना मात्र भइदिन्छ, कथा बनाउन सक्दिनँ। मन्द हाँसोको लामो रेखा कोरियो दाईको ओठमा, हाँसो बीचमा संक्षिप्त दुई वाक्य फक्रिए, अनेक परिस्थितिले हिजो आज म पो कथा बाँचिरहेछु, अन्त नपाए मलाई नै पात्र बनाएर लेख भने, आफ्नो कथा त दाई आफै लेख्नुहुन्छ नि, दाईलाई दाईले जति अरू कसले लेख्न सक्छ र। आएको 15 दिन भइसक्यो, केही लेख्न सकेको थिइनँ, भाषाले मान्छेलाई हार्दिक बनाउँछ, अवधि र हिन्दी मिसिएको भाषासँग मेरो लत बसिसकेको थिएन। एक्कासी झुल्किएको नयाँ मान्छेलाई पात्रहरू किन भन्थे आफ्नो कथा, नौलो मान्छे देख्दा सहज हुने र झस्किने 10 वर्षसम्मको बानी अझै छुटेको रहेनछ। म त नेपालगञ्जका मान्छेहरूको मन झस्काउने पात्र बनेर उपस्थित भएको रहेछु जस्तो लाग्यो। एउटाले भन्यो, तपाईँको मान्छे हो, हामी चिन्दैनौँ, तपाईँले भनेर हामी पनि चिन्दैनौँ, कसैलाई नभनेर आफूसँग साँची राखेको दुःखको कुरा एक्कासी भेटेको तपाईँ जस्तो नौलो मान्छेलाई किन भन्ने, हामी भनेर के हुन्छ, के थाहा भोलि गएर उल्टै हाम्रो नराम्रो हुन्छ कि। मसँग उसलाई फर्काउने जवाफ थिएन, कसैलाई आफ्नो जीवनको बारेमा जबरजस्ती बताउनुहोस् भनेर कर गर्न पनि मिलेन। ओम होटलमा खाना खाँदै थिएँ, खाँदा खाँदै अकारण एउटा मान्छेमाथि आँखा पर्यो, आकर्षित भएँ, ऊ आफ्नो सामुन्ने बसेको मान्छेलाई भन्दै थियो, जीवन नसोचेको घटनाहरूको सङ्गालो हो, यो बुझेर पनि सोच्न छाडिँदो रहेनछ, त्यसैले सोच्नु पनि जीवन हो, सोच्न छोडेपछि जीवन पनि छोडिन्छ। उसको कुरा सुनेर म अझ आकर्षित भएँ, थाहा भएन खै के प्रसङ्गमा बोल्दै थियो। खाना खाइसकेर उसको अगाडि उभिएँ, तर उसले म उभिएको हेरेन, उसको बोली सुन्दा लाग्यो, नाइटोदेखि घर्षण हुँदै माझिँदै आएर शब्द शब्दलाई जिब्रोले निफनिरहेछ, भुस आफै निफनेर शुद्ध चामल अरूलाई दिइरहेछ। उसको हेरा हेर्दा लाग्यो, उसको आँखा माइक्रोस्कोप हुन्, मानौ उसको आँखाले हेर्न साथ मानिसको मनलाई एक्सरे गर्न सक्छ। उसको व्यवहार हेर्दा लाग्यो, जीवनमा जति हार भए पनि हार नमाने जस्तो, बाहिरबाट कडा देखिए पनि भित्र नरम जस्तो, मैलो लुगा भएकालाई प्रेम र मैलो मन भएकालाई घृणा गर्ने जस्तो, दारीले मान्छे दार्शनिक जस्तो, हेराइले वैज्ञानिक जस्तो र बोलेले कुशल वक्ता जस्तो, त्यो मान्छे अलिअलि भौतिकवादी र अलिअलि अध्यात्मवादी जस्तो देखिन्थ्यो, विचारमा दम र जीवनमा गम भए जस्तो, त्यो मान्छे आधा उमेर हाँसेर बाँचे जस्तो देखिन्थ्यो। त्यो मान्छेलाई पात्र बनाउन पाए एउटा राम्रै कथा लेखिन्छ जस्तो लाग्यो। यदि यो मान्छेको कथा लेख्न सके त अझ उपन्यास नै बन्ला। यही मान्छेको कथा चोरेर लेख्ने मनमा नै निर्णय गरे। निर्णयपछि सङ्कल्प गरेर अप्ठ्यारो मान्दै उसको अगाडि उभिएँ। उभिँदा गोडा झमझमाएको थाहा पाएँ। सोचेँ एउटा गतिलो पात्र भेटिँदा रक्त सञ्चारै रोकिए जस्तो हुँदो रहेछ। त्यसैले त लेखकभन्दा शक्तिशाली हुन्छन् पात्रहरू। लेखकले त एक दिन मर्नुपर्छ, तर त्यही लेखकले रचेका पात्रहरू बाँचिरहन्छन्, जसरी पुराणका पात्रहरू बाँचिरहेछन्। विनित भावमा उभिएर नमस्कारमा आफ्नो परिचय मिसाएँ। उसले भन्यो, मलाई चिनेरै बोल्नु भएको हो? मैले उत्तर दिन नभ्याउँदै उसले कार्ड दियो, पढे, झलक आचार्य। फेरि सोध्यो, तपाईँ चिनेर आउनु भएको हो? होइन, देखेर मात्र। देख्न त धेरैलाई देख्नुभयो होला, एउटा छुट्टै किसिमको आकर्षणलाई तानेर। एउटी सुन्दर युवती त होइन म, त्योभन्दा अर्कै आकर्षण छ तपाईँमा। आकर्षण त 2-4 दिन रहने कुरा हो, आकर्षणभन्दा माथि जान चाहन्छु म। आकर्षणपछि मित्रता हुन्छ, मित्रता पनि सधैँ रहँदैन, मित्रताभन्दा पनि अगाडि जान चाहन्छु म। मित्रतापछि माया हुन्छ, रोमियो जुलियट झैँ हामी माया गर्न सक्दैनौँ। संसारका धेरै मायावी कहानीका मायाले जोडी असमयमै मारिए,
मरेर अमर भएका छन्। अलि समय बाँचिरहेको भए उनीहरू बाँच्दा बाँच्दै उनीहरूको माया बाँच्ने थिएन। मायाभन्दा अगाडि जान चाहन्छु म। अब त मलाई यो मानिस अझ दार्शनिक लाग्यो। मायापछि भक्ति हुन्छ, जुन अन्धो हुन्छ मायाभन्दा पनि अन्धो। मायाले त जीवनलाई मान्छ, भक्तिले जडलाई पनि पूजा गर्न थाल्छ। म तपाईँलाई बुझेँ। तपाईँ मलाई प्रयोग गर्न खोज्दै हुनुहुन्छ। तपाईँ आफ्नो स्वार्थका लागि, आफ्नो फाइदाका लागि मसँग आकर्षित हुनुभएको। डराउनु पर्दैन, मलाई स्वार्थी मानिस मनपर्छ। मानिसहरू आफू स्वार्थी भए पनि स्वार्थको विरोध गर्छन्, निस्वार्थी हुनुपर्छ भन्छन्। कस्तो हाँसो उठ्दो कुरा। हुनसक्छ त्यो स्वार्थ नै हो, तर तपाईँलाई म सधैँ सधैँ बचाउन चाहन्छु। कसरी? कथाको पात्र बनाएर। म भन्दा पहिले नै तपाईँको कथा मर्यो भने काल्पनिक आशंकामा पनि त हुनसक्छ। यो लेखक मर्ने तर पात्र कहिले नमर्ने कथा जन्माउन चाहन्छु म। तपाईँले ठुलो गल्ती गरिसक्नुभयो। कसैलाई पनि सोधेर पात्र नबनाउनु होला। थाहा दिएर तस्विर खिच्नु र थाहा दिएर पात्र बनाउनु एउटै कुरा हो। थाहा दिएर खिचेको तस्विर जस्तै कृत्रिम हुन्छन्। अब तपाईँका कथा र कथाका पात्रहरू, मलाई थाहा छ तपाईँले उतारेको म जस्तो हुने छैन। तपाईँको मगजमा रहेका थुप्रै पात्रको चरित्र मिसाउनुहुनेछ ममा। सबैभन्दा बढी तपाईँले आफैलाई मिसाउनुहुनेछ र त्यो वर्ण शङ्कर जन्मनेछ। मलाई मेरो सम्पूर्ण स्वतन्त्रता लुटेर मलाई आफू खुसी प्रयोग गर्नुहुनेछ। म नाम मात्रको पात्र हुनेछु। मलाई त्यस्तो पात्र हुन स्वीकार्य छैन। म तपाईँको मन र जीवनको शुद्ध चित्र कोर्न चाहन्छु कथामा। जब तपाईँको कथा प्रकाशन हुनेछ, तपाईँले बनाएको शुद्ध म होइन भनेर प्रतिकारमा उतर्नु पर्नेछ मैले। म शुद्ध चित्रित होइन भनेर विद्रोह गर्नुपर्नेछ मैले। त्यसैले मलाई सोधेर ठुलो भूल गर्नुभयो। कसैलाई पनि नभन्नुहोला म तपाईँलाई पात्र बनाउँदैछु। तपाईँको कथा अकथा हुन्छ अब। नाजवाफ भए, बोल्नै साहसै आएन। उसको अनुहारमा हेरिरहने हिम्मत पनि भएन। भन्दै गयो, अब तपाईँ मलाई पात्र नबनाउनुहोस्, बरु सर्वहारा र मजदुरहरूलाई पात्र बनाउनुहोस् न। तपाईँ सामन्त हो र? सर्वहारा पनि होइन र सामन्त पनि, दुवैको औसत हुँ म। सबै कुरामा औसत। मेरो अनुहार विचलित देखेछ कि हतास? उसले आश्वस्त पार्दै पात्रहरू खोज्ने सन्दर्भमा लामो व्याख्या छोटोमा गर्यो। यो सहरभरि दिनभरि मजदुरी गर्नेहरू, जसलाई एक दिनको कमाइले आधा दिन मात्र अघाउन पुग्छ, त्यही मजदुरी पनि नपाएको बेला पुरै दिन भोकै बाँच्नुपर्छ। भोकै बाँच्दा बाँच्दै भोकै मर्छन् तिनीहरू। किन लेख्नुहुन्छ अघाएर मर्नेहरूको कथा? भोलि बिहानै उठेर जानुहोस् त त्रिभुवन चोकमा। काम खोज्न आउने मजदुरहरूको मेला देख्नुहुन्छ। आधाभन्दा धेरै काम नपाएर फर्किन्छन्। सक्नुहुन्छ भने उनीहरूलाई नै एक दिनको ज्याला दिनुहोस्। उनीहरूको कथा व्यथा सुन्नुहोस् र पात्र बनाउनुहोस्। रिक्सावाल, टाँगावाल, ठेलावाल, स्विपर, ससाना छाप्रा हालेर पसल थापेकाहरू, यहाँका पिछडिएका जातिहरू जस्तो कहार, महरा, नाउँ, लोनिया, चमार, छाकी, कुर्मी, गोडिया, लोहार, सोनार, खटिक, भङ्गी, कति छन् कति, तिनलाई पात्र बनाउनुहोस्। बेलासपुर शमशेरगञ्जको हवलदारपुर प्रेमपुरतिर जानुहोस्। चरा मार्ने पेसा छाडिसकेका छन् तर अहिले मजदुरी गर्ने चिडीमारहरू छन्, तिनलाई लेख्नुहोस्। फुलटेक्रा र राजा विमानस्थलतिर पत्थर कट्टाहरू छन्, जो पत्थर कप्दै पत्थरभित्र जीवन खोजिरहेछन्। हिरमी नियतिरका मगन्तहरू, जो मागेर बाँच्छन् र माग्दा माग्दै मर्छन्। राजापुरतिरका कति सेनाहरू अझै नदी किनारको ढुङ्गा बालुवा चालेर सुन खोज्दै होलान्। पुरैनीतिर किङ्गरियनहरू अझै कति किङ्गरी बजाउँदै जीवन्तको आँसु हाँसेर गाउँदै होलान्। पुरैनीमै धनकुट्टाहरू अझै जमिनदारहरूको धान ढिकीमा कुट्दै होलान्। गहुँ मकै जातोमा पिस्दै होलान्। बुलबुलियामा घसियाहरू घाँस काटेर जीवनको हरियाली घाँस मण्डीमा बेच्दै होलान्। गगनगञ्जतिर बनिदीहरू अझै होलान्, नभए तिनका जीवांशहरू होलान्, त्यो पनि नभए मृतांशहरू होलान्। जानुहोस् त्यहाँको ढुङ्गा माटो उत्खनन गर्नुहोस् र कथा लेख्नुहोस्। कमजोर भइसकेको मलाई उसले मनोबल बढाइदियो। यसले गर्दा उप्रतिको आकर्षण अझै बढ्यो। तर उसलाई पात्र बनाउने मेरो सोचमा उसले यसरी पूर्ण विराम लगाइदियो, जहाँबाट अगाडि बढ्ने ठाउँ नै छैन। म पनि बढ्नु छ। ऊ उठ्यो, झोला भिर्यो, मेरा दुवै कुम्मा समाएर भन्यो, डेढ महिनाका लागि पूर्वी नेपाल जाँदैछु, कोशी पीडितहरूलाई राहत कार्यक्रम लिएर, त्यसपछि भेटौँला। भन्नै सकिनँ, म बस्नु पनि त अब ठ्याक्कै डेढ महिना छ। उसले टिकट देखाएर भन्यो, मेरो जाने बेला भयो, आधा घन्टा अगाडि त एयरपोर्टै पुग्नु पर्यो। ऊ गएपछि पनि उसकै बारेमा सोचेँ। नाम बदलेर भए पनि उसको कथा लेख्छु, उसलाई चिन्नेहरूलाई सोधेर भए पनि लेख्छु। पछि उसले थाहा पाएछ भने बस्नको लागि पहिलेदेखि नै चल्दै आएको भनाइ छँदैछ। यस कथामा घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको व्यक्तिगत जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। उसलाई चिन्नेहरूको आँखा र जान्नेहरूको मनमा ऊ कसरी बाँचेको छ, यही कुरा बुझ्न म उसको र उसका घर वरपरका गाउँमा गएँ। उसको परिवारलाई सकेसम्म नसोध्ने विचार आयो, किनभने परिवार निरपेक्ष हुन सक्दैन। एकलौटीको एउटा अधवैशील भन्यो,
समाजसेवी, सहयोगी र सुधारक मान्छे हो झलक। प्रत्यक्ष रूपमा कुनै पार्टीमा लागेको छैन। ऊ आफै भन्छ, राजनीतिमा मान्छे कहिले तटस्थ हुन सक्दैन। कवि हृदयको मान्छे हो। उसको भावुकताले उसलाई वस्तुगत हुनुपर्ने कतिपय ठाउँमा वस्तुगत हुनबाट वञ्चित गरेको छ। राजनीतिमा उसको अग्रगामी विचार छ, चिन्तक पनि हो। दार्शनिक कुरा गर्छ, धर्म, राजनीति, जाति, संस्कृति, परम्परा, कुनै कुरामा पनि ऊ कट्टर छैन। यस्ता मान्छेहरू जुनसुकै समयमा पनि बाँच्न सक्छन्। झलक कसैसँग झुक्दैन। निर्भीक वक्ता र लेखक पनि हो। महिलाको मामलामा सफा छ। मायामा कहिले पागल भएन। भावुक भए पनि सस्तो भावुकतामा बाँच्ने खालको मान्छे होइन। साथीहरूका लागि ज्यान दिने मान्छे हो। म बिरामी हुँदा काठमाडौँ लगेर एक महिनासम्म उपचार गरायो, निको बनाएर ल्यायो। रगतको नाता केही छैन, तर ऊ मेरो भाइ हो। मेरो आफ्नै भाइभन्दा प्रिय छ मेरा लागि। 56 सालमा विद्रोहले मेरो घरमा विस्फोट गराउँदा मेरो आफन्तले केही गरेनन्। उसले क्षति भएको भन्दा बढी क्षतिपूर्ति सरकारबाट खै के गराएर दिलाइदियो। ऊ सबैले यस्तै सहयोग गर्छ। नेपालगञ्जले उसको आशा र विश्वास गरेको छ। फुलटेकराको उसको अर्को साथीले भन्यो, राजनीतिक आन्तरिक र समाजसेवा बाह्य व्यवसाय हुन् उसका। आफूलाई नेपालगञ्जको इन्साइक्लोपेडिया नै ठान्छ। तर ऊ अर्थज्ञान भएको मान्छेले लेखेको र आधाभन्दा धेरै पन्ना हराएको कम गुणस्तरको पकेट डिक्सनरी भने पक्का हो। समाजसेवा र राजनीति उसका चपाउने र देखाउने दाँत हुन्। बाहिरबाट ऊ जति गुलियो बोल्छ नि, व्यवहार गर्दै जाँदा त्यति नै तितो छ। आवश्यक पर्यो भने पैतालाको धुलो चाट्न पनि पछि पर्दैन। जुन थालमा खायो त्यही थालमा चुट्ने मान्छे हो। सुरुमा भेट्ने मान्छेले उसलाई के किन ठान्छ। सङ्गत गर्दै गएपछि कुहिएको आलु गनाउँछ। घमण्डी छ, गलत भए पनि आफूले भनेको कुरा जितेर छोड्नुपर्छ। रक्सी खान्छ लुकेर। रक्सी खाएपछि रन्डी नभई हुँदैन सालेलाई। दारी पालेर एक नम्बरको साधु भनेर हिँड्छ। मौसम अनुसार रङ बदल्न खुब सिपालु छ। पहिले मेरो घनिष्ठ साथी थियो, खुब मिल्थ्यो मसँग, सँगै खान्थ्यो, पिउँथ्यौँ। पछि उसको भित्री बानी थाहा पाएँ र त्यसको सङ्गतै छाडिदिएँ। मलाई जीवनमा कसैले नदिएको धोका दियो त्यसले। एक नम्बरको खेलाडी छ, अर्काको खुट्टा तान्न। छिमेकी त होइन, छिमेकी गाउँ बिलासपुरतिर कि 30 वर्ष जतिकी महिला हुँदियो। उसले भने, झलक्दै त आँखामा हाले पनि नबुझाउने मान्छे, हातमा दिए पनि पातमा दिए पनि नाइ भन्नुहुन्न। यो ठाउँको देउतै जस्तो हुनुहुन्छ। नजानेको केही छैन, नचिनेको कोही छैन। हृदयमा आँखा भएको मान्छे उहाँलाई नमान्ने कोही छैन। बुढाबुढीहरू दसैँमा टिका लगाउँदा पनि झलक जस्तै हुनु भन्छन्। झलक्दलाई बौद्धिक घैँटो भन्ने हुन्छ। यतिका वर्ष भयो, अहिलेसम्म जाडक्सी खाएको केही थाहा छैन। जुवातास खेलेको पनि थाहा छैन। खैनी चुरोट खाएको पनि थाहा छैन। झलक्दैलाई कसैले औँलो ठड्याउन सक्दैन। विधवा, दलित, गरिब, महिला, अपाङ्ग, शोषित पीडितहरूको त भगवान नै हो। सच्चा महामानव हो उहाँ। हाम्रो आँखाको नानी, धेरै किताब लेख्नु भएको छ। त्यति जानेको, बुझेको र पढेको भएर पनि केही घमण्ड छैन। कति सामान्य हुनुहुन्छ झलक्दाई। भेटिँदा जहिले पनि केही समस्या छ भनेर सोध्नुहुन्छ। जस्तो सुकै दुःख होस्, झलक्दाईलाई देखेपछि आधा दुःख त त्यसै कम हुन्छ। मेरा बुढा जुम्लामा पढ्नुहुन्थ्यो। उहाँले नै कति गरेर यहाँ सरुवा मिलाइदिनु भयो। मलाई पनि एउटा एनजिओमा जागिरी मिलाइदिनु भएको छ। ढिकुटी नगर घर भएकी एक महिलाले जङ्गिँदै भने, बाहिर त सबैले राम्रै भन्छन्, राम्रै देखिन्छन् पनि, मुखिन्जेल कसैले केही भन्न सक्दैन। कुन दिन म त मान्छेको माझमा छारपष्ट पारिदिन्छु। यति घाँटीसम्म भएको छ मलाई त। मैले त देखेकी छैन, तर भित्रभित्र एक नम्बरको छाडा छ अरे। भन्छन् बाहिर रखौटी पनि राखेको छ अरे, जहाँ बसे त्यही स्वास्नी चाहिने खालको फुँडो कहीँको। मान्छे हेर्दा पनि नेपालगञ्जको छाडा छाडे जस्तो देखिन्छ। विधवाले रातो लगाउन पाउनुपर्छ भन्यो, त्यो तल ठिकै छ। बेसीहरूको पनि हक सुरक्षित हुनुपर्छ भनेर खुल्याम सार्वजनिक कार्यक्रममा भाषण गर्यो र सबै आइमालाई लज्जित बनायो। सुनेर सबैले टाउको निहुराए। रखौटीले नपुगेर बेसी चाहिएको नकटोलाई। राम्रै आइमा देख्यो भने कपलक्कै खामला चाहिँ हेर्छ। त्यसको स्वास्नीलाई पनि दुनियाँले त्यसै गरी थाहा पाउँछ। अर्कालाई हेरेर ठहरै पार्छु चाहिँ हेर्छ। कृष्ण बन्न खोज्छ मेरै साथी सी आसमा। उसँग पल्किएको छ अचेल। आसम मसँग बोल्दिन आजकल। मै जान्ने, मै बुझ्ने, म जस्तो कोही छैन भन्छ। आफ्नो मूर्खताप्रति खुब घमण्ड छ। घमण्डी हुनु त विद्वान भएर, मलाई त त्यसको अनुहार देख्यो कि एलर्जी भएर आउँछ। खुब पढेको छु, जानेको छु भन्छ। त्यस्तो मान्छेले खोइ आजसम्म मन्त्री भएर देखाउन सकेको। आसमा र म सँगै हिँड्दै थियौँ। अगाडि ल्याएर मोटरसाइकल रोक्यो। मेरै अगाडिबाट मसँग नबोली उसलाई चढाएर लग्यो। त्यहाँदेखि त त्यसको मुख पनि हेर्न मन छैन, तोसँग बोलेकी पनि छैन। आदर्श नगरको एउटा तन्नेरीले भन्यो, झलक्दै हामी सबै युवाको दाई हो, यो ठाउँको मियो। जब जब नेपालगञ्जमा दङ्गा हुन्छ, चाहे त्यो साम्प्रदायिक, धार्मिक, राजनीतिक, जातीय जे भए पनि मिलाउने उहाँ नै हो। उहाँ नेपालगञ्जमा नभएको भए कति दङ्गा भइसक्थ्यो। सबै जाति धर्मका मान्छे मिलाउनुमा ठुलो हात छ उहाँको। 1 वर्ष पहिलेको कुरा, एउटा गाडीले मेरो छोरालाई ठक्कर दिएर भाग्यो। उहाँले नम्बर टिपेको रहेछ। पछि गाडी समाएर उपचार खर्च र क्षतिपूर्ति सबै उहाँले नै मिलाइदिनु भयो।
बाँकी घर बताउने उमेरले झलकभन्दा पाको र बुढो भन्न लायक एउटा पुरुषले भन्यो, झलक काम त गर्छ तर पक्षवादी छ, उसमा नातावाद र कृपावाद छ, आफन्तहरूकै काम गर्छ, अलि व्यक्तिवादी छ, देखिएको त छैन तर भन्छन् भित्रभित्र खुब सम्पत्ति कमाएको छ अरे। अहिले बाढी पीडितलाई भनेर उठाएको लाखौं रुपियाँ त आधा उसकै गोजीमा हराउँछ भनेर बिहान चिया पसलमा गणेश भन्थ्यो। अहिले कोशी पीडित क्षेत्रमा गएको छ अरे भन्ने सुनेको छु, डुबान हुने बित्तिकै जानुपर्छ नि उसलाई समाजसेवी भनेर। मसँग त त्यस्तो नराम्रो केही छैन, ठिकै छ, एकपटक यहाँ बाटो खोल्दा यताबाट खोलिने भनेको बाटो उसले आफ्नो जग्गातिर बाटो लग्यो। अहिले उसको जग्गा सुन जस्तो महँगो भएको छ, एक नम्बरको कपटी छ। पहिले त राम्रै लाग्थ्यो, त्यस घटनापछि बल्ल त्यसलाई जिने आफ्नो असली रूप देखाइ छाड्यो। एक्लैनीको एक अर्थ बैसिरी भन्यो, त्यसको नामै नलिनुहोस् त, कुनै दिन एक्लै पारेर गेड दिन्छु सालेलाई, महाको चाटुकार छ, यहाँको कलङ्क, ढोङ्गी र एक नम्बरको स्वागी छ गधा, नेपालमा हिन्दू मुस्लिम उचाल्ने लडाउने पछार्ने भड्काउने अनि मिलाए जस्तो देखाउने त्यही हो, पहाडेर मधिसे भड्काउने पछि मिलाए जस्तो गर्ने पनि त्यही हो, आफै बोक्सी आफै धामी हुन्छ, उल्टा सुल्टा सब जानेको छ, हेर्दा चिल्लो छाम्दा चिप्लो चपाउँदा चाम्रो व्यवहार गर्दा एकदमै घिनलाग्दो छ, नेपालगञ्ज र नाली बनाउने त्यही हो, पहिले त ऊ प्रत्यक्ष रूपमा राजनीतिमा लाग्दा त्यसलाई चुनाव जिताउँदा दिनरात खटिए, साला जितेपछि वास्तै गरेन, बेनियम चुनाव जितेर नियममा चल्छु भन्छ साले, त्यसले मन्त्रीलाई भनिदिएको भए मात्रै अहिले म जर्मनी हुन्थे, यहाँ कुकुरले चाहिँ पुछर हल्लाउँदै हिँड्नु पर्थ्यो, उसको परिवार उप्रति निरपेक्ष हुन सक्दैन भनेको त उसलाई चिनेहरू कोही पनि उप्रति निरपेक्ष हुन सकेनन्। सोचे जे पर्ला, एकपटक उसकी स्वास्नीलाई पनि सोधे, हेरौँ के भन्दिरहेछ। उसले भने, बिहे गरेको यत्तिका वर्ष भयो समय नै दिनुहुन्न, पहिले त थोरै समय दिएर पनि एकदमै माया गर्नुहुन्थ्यो, म पनि गर्थेँ, अहिले भने ठिकै माया गर्नुहुन्छ, तर वयस सकिँदै गएर हो कि पहिले जस्तो माया गर्नुहुन्न, मलाई पनि पहिलेको जस्तो माया लाग्दैन, तर पनि हाम्रो सम्बन्ध नराम्रो छैन, पहिले जस्तो हिजो आज उहाँ नहुँदा अत्यास लाग्दैन, किनभने छोराछोरी छन्, उहाँ परिवार र आफन्तका लागि भन्दा अरूका लागि बाँच्ने मान्छे, समाज सेवा गर्नुहुन्छ, परिवार सेवा गर्नुहुन्छ, दुनियाँलाई जागिर लगाइदिने मान्छे, मेरो भाइलाई वास्तै गर्नुहुन्न, एमए गरेर पनि जागिर छैन भाइको, आफै खोज्नुपर्छ, खुलेको ठाउँमा गएर आफै प्रतिस्पर्धा गर्नुपर्छ अरे, सोर्स फोर्स नलगाए केही नहुने जमानामा पनि यस्तो कुरा गर्ने हो त, तँ पनि आफ्नै सालोलाई